आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी कृषिका कुराकानी गर्दैछौँ, बालीका कुराकानी गर्दैछौँ र कतिपय प्रसङ्गमा आएका सन्दर्भहरू पनि जोड्नेछौँ र हामीसँग हुनुहुन्छ कृषि मन्त्री हरिप्रसाद पराजुली। नेपालको कुल क्षेत्रफलको झण्डै 42% क्षेत्रफलमा धानको खेती हुने गरेको सरकारी तथ्याङ्क छ। कृषि अनुसन्धान परिषदका अनुसार नेपालमा 77 जातका धानहरू रोप्ने गरिन्छ। नेपालमा प्रति हेक्टर 3.1 टन धान फल्ने गरेको छ। आधुनिक कृषि औजार, सिँचाइ, मलखाद लगायतको राम्रो संयोजन गर्न नसक्दा धान उत्पादन कम हुने गरेको छ। यदि किसानलाई आवश्यक यी सामग्रीहरू उपलब्ध गराएको खण्डमा धानको उत्पादन अहिलेको भन्दा दोब्बर हुने कृषि वैज्ञानिकहरू बताउँछन्। छिमेकी मुलुक भारतका किसानहरू प्रति हेक्टर 5 टन धान उत्पादन गर्छन्। संसारमा सबैभन्दा बढी धान उत्पादन गर्ने मुलुक चीन हो। चीनमा प्रति हेक्टर 7 टन धान उत्पादन हुने गरेको छ। नेपालमा धानको उत्पादकत्व वृद्धि गर्न हालको अवस्थामा फेरबदल अत्यावश्यक छ, किनकि नेपालले वर्षेनी 24 अर्ब रुपैयाँ भन्दा बढीको चामल भारतबाट आयात गरिरहेको छ। कुल खाद्यान्नमा धानको योगदान 52% हुने गरेको सरकार आफै बताउँछ। तर उत्पादन बढाउने कुनै ठोस योजना भने अघि सार्न सकेको छैन। योजना भए पनि कार्यान्वयनको पाटो निकै कमजोर हुने गरेको छ। कुल गृहस्थ उत्पादनमा धानको योगदान 21% अर्थात् 6 खर्बको हाराहारीमा रहेको तथ्याङ्क छ। अघिल्लो वर्ष मात्रै 14,25,000 हेक्टर जमिनमा 47,88,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो उत्पादन नेपाललाई आवश्यक भन्दा कम हो। विगतका वर्षको तुलनामा अघिल्लो वर्ष मात्रै धान उत्पादन 5.12% ले घटेको छ। यो घट्ने क्रम भने वर्षेनी बढ्दै गइरहेको छ। धानको उत्पादन बढाउन सिँचाइको व्यवस्था हुनु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। नेपालको 56% खेतमा सिँचाइ सुविधा पुगेको सरकारी दाबी छ। तर असारको 15 मा धान दिवस मनाइरहँदा नेपालमा जम्मा 8% मात्रै धान रोपाई भएको छ। किसानले धानको ब्याड राखे पनि निरन्तर वर्षा नहुँदा धान रोपाई हुन सकेको छैन। यदि मनसुन राम्रो भएको खण्डमा नेपालमा 14,25,000 हेक्टरमा धान रोपाई हुन सक्छ। नेपालमा निरन्तरको मनसुन पछि मात्रै राम्रोसँग धान रोपाई सुरु हुन्छ। धेरै क्षेत्रमा सिँचाइको सुविधा नहुँदा किसानहरू आकाशको भरमा रोपाई सुरु गर्छन्। आकाशमा बादल मडारिएपछि हलो बोकेर खेत जाने किसानहरू अहिले पनि धेरै छन्। आकाशको पानीको सट्टा सिँचाइ सुविधा, अन्य कृषि औजारको सहज पहुँच कृषकहरूसम्म कहिले पुग्छ? सरकारले पनि यस विषयमा स्पष्ट जवाफ दिन सक्दैन। कृषि सम्बन्धी स्पष्ट नीति नहुनु, व्यवहारमुखी अनुसन्धानको अभाव, मौसममा आधारित परम्परागत कृषि प्रणाली यसका जिम्मेवार पक्ष हुन्। अर्कोतर्फ किसानले समयमै मल तथा बिउ बिजन नपाउनु, पर्याप्त सिँचाइ सुविधाको अभाव जस्ता कारणले कृषि उत्पादकत्वमा ह्रास आएको छ। यिनै कारणले नेपालको मुख्य बाली धान यति बेला सङ्कटमा छ। आगामी 3 वर्षभित्र धानमा नेपाललाई आत्मनिर्भर बनाउने दाबी सरकारले गरेको छ। तर त्यसका लागि पूर्वाधार समेत सरकारी पक्षले तयार गरेको देखिँदैन। सरकारले किसानहरूका लागि मल खाद, बिउ बिजन आदिमा अनुदान दिएको दाबी गरिरहे पनि त्यसको लाभ किसानले पाउन सकेका छैनन्। नेपाली किसानले उत्पादन गरेको धान प्रतिस्पर्धात्मक हुन नसकेको गुनासोहरू पनि किसानहरूले गरिरहेका छन्। चालु आर्थिक वर्षमा सरकारले 517 अर्बको बजेट प्रस्तुत गरेको थियो। त्यसमा कृषि क्षेत्रलाई 14 अर्ब मात्रै छुट्याएको थियो, जबकि नेपालका 80% जनता कृषिमा आधारित छन्। यो अर्थमा नेपाललाई कृषि प्रधान देश भनिन्छ। सरकारले कृषिमा लगानी बढाउन बैंकहरूलाई 10% लगानी कृषिमै गर्नुपर्ने नियम लागू गरेको छ। तर त्यसको कार्यान्वयनको पाटो पनि निकै कमजोर छ।
न सरकारले अनुगमन गर्छ न कार्यान्वयनका लागि ताकेता गर्छ। कृषि औजार आयातमा पनि कर छुटको नीति लिएको छ। कृषि प्रयोजनका लागि कर छुटमा भित्रिने ट्र्याक्टर, इट्टा, बालुवा बोक्न प्रयोग भइरहेका छन्। ट्र्याक्टरको अधिक प्रयोग वस्तु ढुवानीमा भइरहेको प्रशस्तै उदाहरणहरू छन्। विडम्बना त कहाँसम्म कि शहरी क्षेत्रका उपभोक्ताका लागि सरकारले खाना पकाउने ग्यासमा वर्षेनी अर्बौं रुपैयाँ बराबरको अनुदान दिने गरेको छ, तर किसानहरूका लागि सहुलियतमा इन्धनसम्म उपलब्ध गराउन सकेको छैन। चक्लाबन्दीमा आधारित कृषि प्रणालीको विकास भएको छैन। जमिनको खण्डीकरण गर्दा वर्षेनी खेतीयोग्य जमिनमा ह्रास आएको छ। त्यसलाई रोक्न सरकारसँग कुनै भविष्यदर्शी योजना देखिँदैन। बिउ बिजनको अवस्था पनि त्यस्तै छ। गत वर्ष उपत्यकाको भक्तपुर र तराईका केही जिल्लामा धानको बालामा पोगटो मात्रै फल्यो। अध्ययन गर्दा थाहा भयो बिउ विक्रेताले चुरे क्षेत्रका लागि सिफारिस गरिएको धानको बिउ उपत्यकामा बिक्री गरिएको रहेछ। कृषि प्रधान मुलुकमा एउटा पनि रासायनिक मल उत्पादन गर्ने कारखाना छैन, तर सरकारका मन्त्रीदेखि लिएर उच्च पदस्थ व्यक्तिहरू प्रत्येक वर्ष असार 15 अर्थात् धान दिवसका दिन खेतमा पसेर मिठा मिठा योजना सुनाउन भने पछि पर्दैनन्। सरकारले बृहत्तर धान विकास कार्यक्रम अन्तर्गत आगामी 3 वर्षमा धानमा मुलुक आत्मनिर्भर बनाउने योजना बुनेको छ। तर भूकम्पपछि कृषि प्रणालीमा पनि परिवर्तन गर्नुपर्ने आवाज उठेको छ। भूकम्पबाट प्रभावित क्षेत्रमा सरकारले विशेष योजना ल्याएको वा ल्याउने बताइरहेको छ। भूकम्पका कारण प्रभावित क्षेत्र मध्येको एक कृषि हो। कृषि सम्बन्धी भूकम्प विशेष योजना के छ? आम कृषकले भने थाहा नपाएको गुनासो गर्ने गरेका छन्। यहाँलाई स्वागत छ मन्त्रीज्यू। धन्यवाद छ। रोपाई दिवसको सन्दर्भमा धानका निकै कुराहरू उठे। हामी कृषि प्रधान देश भए पनि धान चाहिँ किन बढी आयात गर्दो रहेछौँ? होइन, विशेष गरेर धान आयात गर्नका निमित्त त उन्नत बिउको एउटा पहिलो अभाव हो, त्यसलाई कर्मिक रूपले पूरा गर्दैछौँ। दोस्रो हामीसित प्रविधिको अभाव हो। तेस्रो अनि धेरै उत्पादन लिनका निमित्त माटोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई हामीले अहिलेसम्म गरेनौँ, किनभने हामी निर्वाहमुखी खेतीबाट घरका आफ्ना आवश्यकता परिपूर्तिका निमित्त उत्पादन गर्दै आइरहेको, अब जनसङ्ख्या बढेको, जमिन घटिरहेको, अब आवश्यकता फेरि खर्चका सीमा क्षेत्रहरू बढिरहेको यस्तो परिवेशमा अब उत्पादन वृद्धि गरेर आफ्ना अरू खर्चहरूलाई पनि मेकअप गर्न पर्ने परिस्थितिमा अब हामीले उत्पादन बढाउनु पर्छ। जस्तो हामी कहाँ 52 लाख मेट्रिक टन धान उत्पादन भइरहँदाखेरि 400 ग्राम प्रति परिवारलाई 2 करोड 70 लाखलाई प्रतिदिन जन्मेदेखि मृत्युका मुखमा गएका वृद्ध बाआमा समेतलाई हिस्सा लगाउने हो भने 40 लाख मेट्रिक टन चामल भएपछि वर्षभरिलाई खान पुग्छ। 52 लाखको धानको चाहिँ नि चामल 60% का दरले पनि 34 लाख मेट्रिक टन हामी कहाँ चाहिँ नि आफ्नै देशको उत्पादन हुन्छ। तर हामी चामल मात्रै खाँदैनौँ, हामीले कम्प्लिमेन्ट्रीमा गहुँ पनि खान्छौँ, मकै पनि प्रयोग गरेका छौँ आहारमा, कोदोले पनि कहीँ कहीँ साथ दिएको छ, अनि फापरले, उवाले, जौले पनि कतै कतै दिएको छ। तर पनि केही अब यो अभाव देखिएको छ र वर्षेनी 14 अरब बराबरको मूल्यको हामीले बाहिरबाट आयात गर्नुपर्ने छ। हामीले त्यसलाई विश्लेषण गरेर मान्छेका खाद्य स्वभावहरूमा परिवर्तन भएको, क्रय शक्ति बढेको रेमिटान्सका कारणले, त्यसले गर्दाखेरि मसिना र बास्नादार चामलमा बढी आकर्षित भएको हुनाले मोटा चामल नखाइदिएका कारणले यो आयात बढी बढेको हो त्यो भन्ने हामीले महसुस त्यो पनि देखियो तथ्याङ्कले। जस्तो भारतमा मात्रै प्रति हेक्टर 5 टन उत्पादन हुँदो रहेछ, चीनमा प्रति हेक्टर 7 टन हुँदो रहेछ, सरदर 5 टन हुँदैन, 4.3, तर नेपालमा चाहिँ 3.1 मात्रै हुँदो रहेछ। यो किन यस्तो भयो? नै, भारतमा सरदर 4.3% मेट्रिक टन उत्पादन हुन्छ, हामी कहाँ 3.4 छ, अहिले तपाईँ कहाँ 2 भने पनि। अब हामीले यसलाई 3.7 मा पुर्याउन सक्ने हो भने हामी चामलमा आत्मनिर्भर हुन्छौँ। अहिले त्यही दिशाका निमित्त 20 वटा जिल्लालाई बास्नादार मसिनो चामल उत्पादनका निमित्त उहाँहरूलाई सरकारका तर्फबाट केही इन्सेन्टिभ दिने ती किसानहरूलाई, अनि 12 जिल्लामा आउने वर्षबाट धान विशेष कार्यक्रम
भनेर सञ्चालन गर्ने र त्यो धान विशेष कार्यक्रममा चैते धानलाई बढीभन्दा बढी फोकसिङ गरेर अनि हामीले उत्पादन वृद्धि, किनभने तपाईँले त्यसो भन्नुभयो तर तथ्याङ्क भन्छ कि 5.12 का दरले गत वर्ष धान उत्पादन घटेको थियो। 5.12 का दरले होइन, पोहोर सुक्खा भएको हुनाले 47 लाख मेट्रिक टन धान भएको थियो, 5 लाख मेट्रिक टन धान घटेको हो सुक्खाका कारणले। किनभने हामी कहाँ सिँचाइ जम्मा 23% भूमिमा छ अनि 23% भूमिमा छ। 15 लाख हेक्टरको 23%मा हाम्रो सिँचाइ छ। 15 लाख हेक्टरमा हामीले धान खेती गर्छौँ। आकाशको वर्षात राम्रो भयो भने धेरै उत्पादन दिन्छ र त्यसले मैले भनेको भन्दा तथ्याङ्क भन्दा नि बढी घटेको अझ होइन। 5 तपाईँले के प्रतिशतमा भन्नुभयो, प्रतिशतले त तपाईँको त 10 हुन्छ, 5.2% भन्नुभयो भने त्यो होइन कि 5 लाख मेट्रिक टन, 52 लाख पहिलेको वर्षमा अनि अहिले यो चालु वर्षको चाहिँ नि तथ्याङ्कमा चाहिँ नि 47 लाख समथिङ मेट्रिक टन छ। अब अहिले वर्षात राम्रो भयो भने हामीले 52 लाख। भनेपछि मन्त्रीको हिसाबले होइन कि वर्षातको हिसाबले चाहिँ तलमाथि हुँदो रहेछ, मन्त्रीले चाहिँ केही गर्ने रहेनछ। अहिले यो सबसम्म सिँचाइको सुविधा व्यवस्था गर्न सक्दैनौँ। धान उत्पादनका निमित्त जो बर्खी सिजनको धान उत्पादन हो, यो धान उत्पादन प्रभावित भइरहेको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा कृषकहरू बढी प्रभावित भएका छन् र ती कृषकहरूलाई तपाईँले केन्द्रित गरेर के कार्यक्रम ल्याउनु भएको छ? अब छन्, अब कृषकहरू धेरै प्रभावित भएका छन्। करिब तपाईँको 1.5 लाख ठुला खाले गाई भैँसीहरूको मृत्यु भएको छ, गोरुहरूको मृत्यु भएको छ। अनि चौपायामा करिब 4.5 लाख बाख्रा भेडा चाहिँ त्यसपछि बाले जनावरहरूको क्षति भएको छ। अनि त्यसपछि गएर कुखुरा हाँस इत्यादि, अनि ती कुखुरा घरपालुवादेखि लिएर व्यावसायिक 500,000 जुन ब्रोइलर कुखुरा पाल्ने साना किसानहरू हुनुहुन्थ्यो उहाँहरूका पनि कुखुराहरू मृत्यु भएको छ। त्यसले गर्दाखेरि अहिले हामी कहाँ भवन निर्माण आदि जुन कृषि विकास मन्त्रालयका कार्यालय भवनहरूको भत्किएको भन्दा हामी कहाँ किसानहरूको क्षेत्रबाट खाद्यान्न नोक्सान जो पुर्रिएर नोक्सान भएको बाहेक 8 अरबको क्षति भएको छ। अब त्यो 8 अरबको क्षतिलाई परिपूर्ति गर्नका निमित्त अहिले खालि रिकभरी पुनर्लाभका निमित्त, त्यसलाई क्षतिपूर्ति दिने गरी होइन, पुनर्लाभका निमित्त हामीले अब गोठ निर्माणमा उहाँहरूलाई सहयोग गर्ने अनि पशुहरू जो बिमारी भएका छन् तिनीहरूलाई फ्रीमा सित्तैमा भ्याक्सिनेसन गरिदिने, स्वास्थ्य उपचारका निमित्त सुविधा उपलब्ध गराउने र त्यसपछि गएर अनि सबै अहिले विशेष गरेर 14वटा जिल्लालाई हामीले 2 क्लस्टरमा बाँटेका छौँ। 6 जिल्लामा पहिले एफएओले गरिरहेको थियो, अहिले उसलाई 2 जिल्ला थपिदिएर 8 जिल्ला, अरू 6 जिल्ला कृषि विकास मन्त्रालयले त्यहाँ चाहिँ नि फोडरहरू सप्लाई गर्ने अनि त्यसपछि गएर सेल्टर त्यो एउटा टाट भए पनि गोठलाई छाउनका निमित्त दिने र गोठ निर्माण गर्नका निमित्त आधा श्रमको पैसा पनि क्षतिपूर्ति राहत बापत हामीले दिएर गोठमा अब टाट तिरपालबाट को छानामुनि भए पनि आफ्ना बचेका गाईबस्तुहरूलाई बाख्राहरूलाई व्यवस्थित गरेर राख्नुहोस् भनेका छौँ र अरू एफएओसित हामीले भनिरहेका छौँ। गोठ त दिनुहुन्छ, गोठ त खाली छ, अब त्यो गोठलाई भर्नको लागि केही दिनुहुन्छ कि दिनुहुन्न? होइन, खाली भएका गोठहरूलाई पनि 50% इन्टेन्सिभमा 5वटा बाख्रासम्म एउटा दुनो गाईसम्म यस्ताका निमित्त व्यवस्थापन गर्ने भनेर कि सित्तैमा 50% अनुदानमा यसरी व्यवस्था लागि तपाईँहरूसँग बाख्रा र गाई भैँसी छन्? अनि बाख्रा र गाई भैँसीहरू त अहिले अब तपाईँ दुधमा हामी अब अहिले भूकम्पका कारणले अहिले यो वर्ष दुध चाहिँ नि बाहिरबाट 1 थोपा पनि ल्याइएन। हरेक वर्ष 600 मेट्रिक टन चाहिँ पाउडर दुध यहाँ चाहिँ नि घोलिन्थ्यो ड्राई सिजनमा। अहिले 1 लिटर पनि बाहिरबाट ल्याएको पाउडरको दुध बेच्न परेन। किसानकै दुध सङ्कलन गरेर अहिले हामीसित ओभर भएको दुधलाई आफ्नो फ्याक्ट्रीमा विराटनगरको फ्याक्ट्रीमा अनि त्यसपछि सुजल डेरीलाई चाहिँ नि कन्ट्याक्टमा दिएर त्यहाँबाट गर्दाखेरि 850 मेट्रिक टन त हामीसित अहिले मैले भन्न खोजेको कृषकहरूसँग त भए जहाँ भूकम्पबाट प्रभावित छैन, जस्तो जो प्रभावित जिल्लाका कृषकहरू हुनुहुन्छ जसका गाई वस्तु मरेका छन् तिनी कृषकका लागि गाई वस्तु दिने त्यस्तो किसिमको योजना तपाईँले जुन भन्नुभयो त्यो कहाँबाट ल्याएर दिनुहुन्छ? छन् नि, हामीसित छन्। हामीले सिड एन्ड ब्रिड डेभलपमेन्ट किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत 6वटा जिल्लामा त्यो कार्यक्रम गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम र सल्यान यिनी जिल्लाहरूमा त्यो चाहिँ किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम सञ्चालन गरेका छौँ। अनि 3 वर्ष पहिलेदेखिबाट एआई मिसन कार्यक्रम भनेको आर्टिफिसियल
इन्सिमिनेसन कृत्रिम गर्भाधान कार्यक्रम सुरु गरेर अनि अहिले हामीसित वर्णसङ्कर नस्लहरू यहीँकै हावापानीमा एडप्टेड भएकाहरू तिनी पनि विकसित भइसकेका छन्। त्यसले गर्दा कहिलेसम्म पाइसक्छन् कृषकले? होइन, यो पहिले त यो आउने बजेट पारित भइसकिएपछि अनि हामीले 8 अरब रुपियाँ यो चाहिँ नि भूकम्पबाट राहत उपलब्ध गराउनका निमित्त अस्तिको पिडिएनए जुन बन्यो त्यसमा पनि हामीले पेश गरेका छौँ। हामीले पेश गरेको 25 अरबको माग थियो, त्यसमा चाहिँ नि राष्ट्रिय योजना आयोगले 15 अरब रुपियाँ अहिले तत्काललाई यो वर्ष चाहिँ कृषि विकास मन्त्रालयलाई उपलब्ध गराउनुपर्छ। किसानलाई राहत उपलब्ध गराउनका निमित्त 5 अरब करिब र अनि 10 अरब चाहिँ नि बिल्डिङहरू कन्स्ट्रक्सन गर्नका निमित्त, निर्माण गर्नका निमित्त भनेर उसले स्वीकार पनि गरेको छ। अब ती चाहिँ सबै कुराहरू यो चाहिँ नि यसलाई पुनर्निर्माणको योजनाभित्र आउँदाखेरि त्यसरी बजेट निकासा भइसकेपछि हामी यसलाई भूकम्प प्रभावित क्षेत्रहरू जस्तो काभ्रेकै कुराकानी गर्दा डाँडापारीका 10वटा 11वटा गाविसहरूमा खुदो मात्रै बनाइन्थ्यो, त्यहाँ अहिले त्यो व्यवसाय ठप्प भएको भन्ने छ। कयौँ ठाउँहरूमा अहिले पनि रोपाइ हुन सकेको छैन, खेतीपाती ठप्प छ। तिनको क्षतिपूर्ति भरण कसरी गरिन्छ? होइन, अहिले त सरकारले जोखिमयुक्त बस्तीहरूलाई 15 दिनभित्रैमा अस्थायी रूपमा स्थानान्तरण गर्ने र उनीहरूलाई जबसम्म उनीहरूको स्थायी बसोबासको व्यवस्था हुँदैन त्यस बेलासम्म उनीहरूलाई आहारको पनि सरकारकै तर्फबाट प्रत्याभूत गर्ने भनेर हिजो बिहानको क्याबिनेटले पारित गरेको छ। अब ती चाहिँ नि हाम्रा किसानहरू जो चर्केका भूमिमा, जहाँ बाढी पहिरो लाग्ने भूमिमा उहाँहरूको आफ्नो सम्पत्ति जायजता थियो, अब त्यसबाट सबभन्दा ठुलो मानव जीवन हो, सम्पत्ति त उहाँको जीवन रह्यो भने पछि पनि कमाउनु होला। सरकारले पनि केही इन्टेन्सिभ उहाँहरूलाई सहयोग गर्ला, सहजीकरण गर्ला। त्यस कारणले पहिले उहाँहरूको जीवनको रक्षा गर्ने दायित्व सरकारको भएको हुनाले हामी यसरी पुनर्स्थापना गर्ने क्षेत्रहरूमा उहाँको हुन्छ। अनि त्यसपछि पहिलो काम त्यो गरिसकिएपछि अनि गाई, बाख्रा, भैँसी इत्यादि कसरी वितरण गर्ने भन्ने त्यो दिशातर्फ बिउ बिजन पुगिसकेको छ। धानको बिउ पुगेको छ। अहिले हामीले धानको बिउ सित्तैमा र रासायनिक मल सहुलियत मूल्यमा दिने भनेर चाहिँ नि निर्णय गरेका थियौँ। त्यो चाहिँ नि दुवै कुराहरू अहिले पुग्यो धानको, किनभने अहिले अब धेरै माथि भए त्रासले पनि अब अर्को समस्या घर गृहस्थी बनाउनका निमित्त पनि धेरै अहिले खेती पहाडी, मध्य पहाडी भेगमा रहेको धान खेती जो लेखका टारी खेतहरूमा भएको धान खेत पहिले जस्तो अहिले सायद यसपटक रोपिन्न होला जस्तो हामीलाई लाग्छ। किनभने समस्या अर्कै छ। अब त्यो 5वटा गरामा गएर उहाँ धान रोप्ने र अनि ज्यान जोखिममा पार्नेतिर अब त्यतातिर लाग्नुहुन्छ किसानहरू जस्तो लाग्दैन। त्यस कारणले तैपनि हामीले बिउ वितरण गर्ने काम, सिफारिस भएका जातहरू हामीले वितरण गर्ने काम सक्यौँ। यसै सन्दर्भमा मन्त्रीज्यू रोपाइ गर्न जाँदाखेरि महिलामाथि दुर्व्यवहार भयो भन्ने कुराहरू पनि समाचारमा आएको छ र मन्त्रीज्यूले राजीनामा गर्दै हुनुहुन्छ भन्ने कुरा निकै सुनिएको छ, सत्य हो? खै मलाई त थाहा छैन। 1 नम्बर 1 कृषि विकास मन्त्रालयको चाहिँ मूलपानीमा 12औं राष्ट्रिय धान दिवस आयोजना गरिएको थियो र त्यहाँ मनहराका कृषक महिला समूहहरू, मूलपानीका कृषक महिला समूहहरू अनि किसानका महिला समूहहरू, जुन सङ्गठनमा म छु ती किसानका महिला समूहहरू पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। मन्त्रीले उद्घाटन गर्ने भन्नुभयो। मन्त्रीले उद्घाटन गरिसकिएपछि अनि म मेसिन पहिले चलाएर राम्रो सकारात्मक सबै थियो। अनि लो अब गाभो गाडेर पनि रोपेर उद्घाटन गर्ने भन्नुभयो। एकैछिन होइन रोप्नुपर्छ मन्त्रीले भन्नुभयो। अनि पछाडिबाट म घोप्टी परेको बेला कसले आएर हिलोले लफराफै हानिदियो। अनि हिलोले हानिदिएपछि म पछाडि सरिएपछि अनि महिला दिदीबहिनीहरू जो लाइन लाएर हुनुहुन्थ्यो उहाँहरूले पुण्टे मन्त्री देख्नुभयो होला, झ्याप्ती हिलोले हानेर अनि भाग्दै जाँदाखेरि एकजना अलिअलि चाहिँ नि हाम्रा साथी रहेछन्, किसान साथी, अब ऊ छिटेर तिनीमाथि नै म लडेर अनि तिनी पनि पछारिए, म पनि पछारिएँ। अनि एकैछिनपछि अनि आलीमा बसेर धेरै दिदीबहिनीहरूले रमाइलो हेरिराख्नु भएको थियो। उहाँहरूले पनि छेपिराख्नु भएको थियो हातले। अनि मैले होइन, आज त रमाइलो गर्ने दिन हो, यो त राष्ट्रिय दिवस हो, यत्रो तपाईँहरू आउनु भएको छ, ल आउनुहोस् यहाँ रोप्न आउनुहोस् भनेर मैले पाखुरामा समातेर त्यही अधिकांश चिनेकै हाम्रा किसान महासङ्घसित सम्बन्धित पनि हुनुहुन्छ उहाँहरू दिदीबहिनीहरूलाई ल आउनुहोस् यहाँ चाहिँ धान रोप्ने हो नि त, ल हिलो नकेले पनि कमसेकम धान रोप्न त पर्यो नि। अब धान रोप्न भनेर आउने, अलि यहाँ बस्ने काम त गर्न भएन नि भनेर भनेको हो। वातावरण यस्तो भयो कि मन्त्रीज्यूलाई बिस्तारै उन्माद चढ्यो। चढेन, केही पनि के को उन्माद चढ्ने हो मैले। अनि त्यस कारण तपाईँलाई तस्बिर देखेँ मैले, म देखाउँछु, प्रष्टसँग हेरिदिनुहोस्। यहाँ एकजना महिला हुनुहुन्छ, चिनेको महिला,
तपाईलाई राम्रोसँग उहाँले छेक्दै हुनुहुन्छ, तपाईले जोर जबरजस्ती गरिराख्नु। उहाँले के छेकेको होइन, उहाँले हिलो लगाइदिँदै हुनुहुन्थ्यो गालामा। उहाँले तपाईँलाई धारे हात लगाएको तस्बिर र भिजुअल हामीसँग छ, होला अब दर्शकका लागि देखाउन पनि सक्छौँ। आशीर्वाद प्राप्त होस्, हजुरबाट आशीर्वाद प्राप्त होस्। तपाईँले यो चाहिँ हिलो लगाएको कि के लगाएको यो कुन मन्त्रीज्यू? कुन यो चाहिँ कुन चाहिँ यो तस्बिरमा तपाईले जुन गरिराख्नु भएको छ, तपाईँको मुहार संवेदनशील अङ्गमा छ। छैन छैन, मैले चाहिँ नि आउनुहोस् आउनुहोस् यसरी यसरी आउनुहोस् आउनुहोस् ल जाउँ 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 भनेर यसरी भनेको, यसरी ल ल जाउँ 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 त दिदीबहिनी जाउँ जाउँ भनेको। मैले कुनै दुराशय दुराशय राख्नुभयो या राख्नु भएन एउटा पाटो, तर एउटा सम्मानित मन्त्री खलियानमा पुग्छन्, खेतबारीमा पुग्छन्, रोपाई गर्ने ठाउँमा पुग्छन् र एउटा महिलालाई जोर जबरजस्ती गरेका तस्बिरहरू आउँछन्। हामी कुन देशमा छौँ मन्त्रीज्यू? होइन, त्यो जोर जोलपमा हुँदै होइन, त्यो त रमाइलोको थियो। रमाइलो का निमित्त ल जाउँ अब आलीमा बसेर भन्दा पनि रोप्न जाउँ दिदीबहिनी हो भनेर आह्वान गरेको। मन्त्रीज्यू, यो रमाइलोको लागि पर स्त्रीसँग सम्बन्धनशील अङ्गमा कहीँ समातेको छैन सम्बन्धित केही। मैले त्यस्तो किसिमको म एकदम सेन्समा मैले बकाइदा मैले ल जाउँ रोपौँ, रोप्नका निमित्त आएको दिदीबहिनी हो, रोपाई एकछिन रोपाईमा जाउँ आइदिनुहोस् भनेर मैले निवेदन मात्रै गरेँ। तपाईँले निवेदन गर्नुभयो, तस्बिरहरू पनि बोल्छन्, त्यहाँ निकै गम्भीर छ स्थिति र तपाईँले जो माथि हिलो छ्याप्ने तपाईँले भनिराख्नु भएको छ, उहाँले तपाईँलाई धारे हात लगाइराख्नु भएको छ, त्यहाँ महिलाहरू जोगिनका लागि निकै प्रयत्न गरेका तस्बिरहरू छन्। यस्तो स्थितिमा तपाईँले मैले रमाइलो मात्रै गरेको भनेर उन्किने स्थिति हुन्छ? होइन, मलाई त त्यस्तो लाग्दैन। उहाँ त त्यो ठुलो त्यत्रो जमात थियो, त्यहाँ कुनै गलत, एक त मान्छेले यत्रो समूहभित्र गलत नियतले त्यस्ता काम गर्छ भने पनि समूहभित्र गर्न सक्दैन। त्यस कारणले त्यस्तो कुरो हुँदै हुँदैन। अब यो केही मिडिया साथीहरू लाग्नु भएको छ मेरो पछाडि भन्ने मलाई चाहिँ लाग्छ, किनभने पहिले पनि मेरो सुर्ती खायो या खायो भनेर बहुत ठुलो चाहिँ चर्चा परिचर्चा गर्नुभयो। अनि मैले कुनै किसिमको त्यस्तो किसिमको दुर्व्यवहार र त्यस्तो किसिमको नियत केही पनि होइन। मैले विशुद्ध ढङ्गले आउनुहोस् रोप्नका निमित्त जाउँ दिदीबहिनी हो, आलीमा बस्नुहुन्छ छेप्ने काम नगर्नुहोस्, आउनुहोस् एकैछिन हिलोमा पसौँ, आज असार 15 हो, राष्ट्रिय धान दिवस हो, यो रमाइलोको निमित्त आयोजना गरिएको यो चाड हो, यतिका दिदीबहिनीहरू जम्मा हुनुभएको छ, आउनुहोस् जाउँ न जाउँ भनेर मैले भने। अब त्यही भन्नु नै मेरो कमजोरी थियो र गल्ती, मैले गल्ती गरेँ भन्ने लागेको छ कि छैन? होइन, अब त्यो भन्नु अब उहाँहरूलाई त्यसरी चाहिँ नि ल आउनुहोस् रोप्नका निमित्त भनेर यो गल्ती गरेको हुन्छ नि, यसका निमित्त क्षमा प्रार्थी छु। तर मलाई चाहिँ नि मैले कुनै किसिमको गल्ती गरेँ भन्ने मलाई लाग्छ। आज विभिन्न सभासदहरूले, त्यसै गरी महिला अधिकार कर्मीहरूले, सञ्चार जगतमा पनि एउटा किसिमको तपाईँको नैतिकतामाथि प्रश्न उठाइएको छ र त्यो आधारमा तपाईँले राजीनामा गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, अब यस्तो मलाई त के लाग्छ भने मैले त्यस्तो गलत काम गरेकै छैन। त्यस कारणले मैले अनि यसलाई जबरजस्ती तैँले नैतिकहीन काम गरिस् भनेर अब त्यो रमाइलो हरेक असार 15 मा हामी गर्ने गर्छौँ, हरेक असार 15 मा गर्छौँ। पहिले म किसान महासङ्घको सचिव थिएँ र त्यही सचिवका हैसियतले हुन्थ्यो। अहिले मन्त्री भएको हुनाले मिडियाले बढी खेद्नु भयो। यस्तो चाहिँ पहिला पनि भइराखेकै थियो? होइन, खेत रोप्न त हामी गइन्थ्यो नि त। यस्तो किसिमको होइन, खेत रोप्ने अनि ल आउनुहोस् दिदीबहिनी हो रोपौँ सँगै रोपौँ भन्ने, अनि दिदीबहिनीहरूले हेलाले छ्याप्ने, अनि त्यहाँ बाहिर भएका चाहिँ नि ती चाहिँ बाउसे साउसे बन्नेहरूले उनीहरूले फेरि दिदीबहिनीहरूलाई छेप्ने इत्यादि। त त्यो त हिलो खेल्नेमा अब तपाईँले पोखरामा हेर्नुभयो भने हिलै खेल्ने, चितवनमा हेर्नुभयो सौरामा पनि हिलै खेल्ने। हामी त बरु कम हिलो खेलेको, मैले यस्तो धेरै हिलो नखेलौँ। हिलो खेल्दा दुई पक्षबाट खेलिन्छ मन्त्रीज्यू, जहाँ साथी सङ्घीयहरू हुन्छन्, तर एउटा मन्त्री कुनै महिलाले प्रतिरोध गर्दा गर्दै जाइ लागेको तस्बिरहरू देखिएको छ। जाइ लागेको होइन, त्यो क्यामेराले अब त्यो समातेर आलीमा बसेकी दिदीलाई बहिनीलाई मैले जाउँ न जाउँ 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 भनेर भन्दाखेरि अब त्यो चाहिँ मैले गल्ती भएको हो, यसरी पिठमा हात राख्दाखेरि गल्ती भएको हो भने क्षमा प्रार्थी। राखेको छैन, तस्बिर छ मन्त्रीज्यू, राखेको छैन, हेर्न सक्नुहुन्छ? कहाँ छ कहाँ छ? यो हेर्नुहोस् न मन्त्रीज्यू, यो के हो मन्त्रीज्यू? त्यो यताबाट उता भिडमा उतातिर यसरी खिच्दाखेरि छातीमा शिर राख्यो भन्ने देखिएको मात्रै हो। मैले कसैलाई छातीमा शिर कसैलाई पनि राखेको छैन। म एकदम कन्फिडेन्स। तपाईँले कार्यक्रम हेर्नु होला, म तपाईँलाई त्यो दृश्यहरू देखाउन सक्छु।
त्यसो भएको हुनाले अब यो यस्तो गर्नुभन्दा पनि अब यो हर्ष र उल्लासका निमित्त आयोजना गरिएको राष्ट्रिय धान दिवस कार्यक्रम हो। अनि त्यो राष्ट्रिय धान दिवस कार्यक्रममा त्यहाँ कुनै चाहिँ नि एक्लै दुक्लै 5 जना 7 जना मान्छे होइन 3000 मान्छेहरूको जमघट थियो। त्यो 3000 मान्छेको जमघटमा अनि कसैले कुनियत गर्छ? यहाँ अहिले प्रश्न कुन कोणबाट पनि उठेको छ कि मन्त्रीज्यू सार्वजनिक ठाउँमा त मन्त्रीज्यूको व्यवहार यस्तो देखियो, एकल दुकल हुँदा कस्तो होला भन्ने किसिमको कुरा पनि। त्यो प्रश्न गर्नेले शङ्का गर्नेले हरेक कोणबाट गर्न सक्छन्, तर त्यस्तो कुनै किसिमको छैन। मेरो राजनीतिक जीवन यतिका लामो छ, मेरो कुनै चरित्रका बारेमा आजसम्म कुनै किसिमका प्रश्नहरू खडा भएका छैनन्। म त्यस्तो मान्छे पनि होइन। म अलिकता खुल्ला दिलको मान्छे हो, अलि अनौपचारिक रूपले प्रस्तुत हुने हो मेरो स्वभाव आफै। अनि यसलाई चाहिँ धेरै गम्भीर बनाएर गमक्क पर्ने भन्दा पनि फ्यामिलियर भएर ल यसो गरौँ त्यसो गरौँ, गरौँ भने गरौँ, नगरौँ भने नगरौँ भनेर यस्तो किसिमको सल्लाह परामर्शमा गर्ने भएको कारणले गर्दाखेरि त्यो हो। त्योभन्दा विकल्प अर्को त त्यस्तो मलाई लाग्दैन। तपाईँले सल्लाह गर्नुभएको रहेछ, उताबाट हल्ला भएछ। होइन, सल्लाह त अब उताबाट हल्ला भयो, यो मिडियाले नै गरे हल्ला हो। मलाई अरू त्योभन्दा बढी लाग्दैन। जसले तपाईँको आचरणमा अहिले प्रश्न उठाइराखेका छन्, चौतर्फी तपाईँको बारेमा आलोचना भइराखेको छ र तपाईँले राजीनामा गर्नुपर्छ भनेर माग पनि भइराखेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब यो रमाइलोको दिन हो। मैले अब त्यसरी मैले कुनै किसिमको नियत खराब ढङ्गले पनि गरेका छैन, एक्लै दुक्लै पनि छैन। सारा कृषि विकास मन्त्रालयका कर्मचारी, बाहिरका कर्मचारी, किसान राष्ट्रिय किसान सङ्घका चाहिँ नि सारा चाहिँ नि पदाधिकारीहरू, अरू प्रोजेक्टका साथीहरू, अनि कृषक महिला समूहहरू, आयोजकहरू, यी सबै त्यही हुनुहुन्छ। रमाइलो सबैले गर्नुभएको थियो। त्यही रमाइलोमा अरूको फोकस गर्नु भएन, मन्त्रीको फोकस गर्नुभयो। दिउँसै रात पारेको भन्छन्। होइन होइन होइन, त्यो होइन, बिल्कुल त्यस्तो पनि। म एउटा 62 वर्षको मान्छेले अनि त्यो सेन्स गुमाएको हुन्छ? तपाईँले कुनै त्यस्तो किसिमको सेवन गरेको त हुनुहुन्थ्यो? केही थिएन, मैले केही सेवन केही पनि थिएन। दही र चिउरा खाएको सँगै नार्कमा बिहान राष्ट्रपति पुरस्कार बाँडियो, नार्कमा खेत रोपियो, त्यहाँबाट सँगसँगै हाम्रो स्टाफसँगै गाडीको तातो लाएर हामी सिधै चाहिँ मुलपानी गइयो। भन्न त अब त्यही 11 बजे आउँछु भनेर 3 बजे आउने, ढल्किँदै आउने। अब कार्यक्रम नै नार्कमा 2 बजी सकियो, त्यहाँबाट 1 घन्टा हामी उहाँ पुग्यौँ। गरम के त, कार्यक्रम टाइट भयो। अब जता पनि नछोड्ने, यता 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 गर्ने भनेर। ती महिला जसले तपाईँलाई धारे हात लगाउनु भएको छ, जसले आफूलाई अपमानित भएको महसुस गर्नुभएको छ, उहाँसँग तपाईँले केही भन्नुपर्ने छ? होइन, त्यस्तो उहाँलाई कुनै दुःख पुगेको छ भने म त्यसप्रति क्षमा प्रार्थी छु। यदि उहाँको त्यस्तो सोचाइ हो र उहाँलाई दुःख लागेको छ, मेरो त्यो चाहिँ आउनुहोस् दिदी बहिनी खेत रोप्न जाउँ भन्दाखेरि मेरो त्यो चाहिँ नि उसले उहाँप्रति कुनै दुःख छ लागेको छ, चोट पुगेको छ भने त्यसप्रति म क्षमा। ती महिलाजन जसले आफूलाई हामी कस्तो देशमा बसेका छौँ, हामी कुन असुरक्षाका बिचमा छौँ भनेर आफ्नै सुरक्षाको बारेमा प्रश्न चिन्ह उठाइराखेका छन्, उनीहरूका बारेमा भन्नु? होइन, म त महिला हिंसाका विरुद्धमा लड्ने कर्मी पनि हुँ। त्यस कारणले म आफैले महिला हिंसा गर्छु अनि महिला हिंसाका गतिविधिहरू गर्छु भनेर कल्पना पनि गर्नु अस्वाभाविक हो। तर तपाईँलाई यसबारेमा बोल्न अप्ठ्यारो चाहिँ छ है? छैन, केही अप्ठ्यारो नि, के अप्ठ्यारो नि। मैले विशुद्ध कुनै किसिमको होइन, आउनुहोस् रोप्न जाउँ भने रोप्न जाउँ। हस्, यहाँले विषम परिस्थितिमा पनि हामीसँग निकै खुलस्त कुराकानी गरिदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। ल, धन्यवाद छ तपाईँलाई पनि, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी थियौँ कार्यक्रम आहतमा राहतमा, विशेष गरी भूकम्पपछिको कृषकको पीडा कृषि मन्त्रीसँग बाँड्दै थियौँ। साथै रोपाई दिवसका दिन भएका कतिपय दृश्यहरूका बारेमा पनि उहाँसँग हामी जान्ने प्रयासमा थियौँ। आजको कार्यक्रम यहीँ बिट मार्दछौँ। नमस्ते।